म संविधान सभाको को भङ्ग भइसकेको पछाडि पहिलो पटक संविधान सभाको यो परिसरमा प्रवेश गरेको छु उम्मेदवारी दर्ता गर्नका लागि संविधान सभाको निर्वाचनबाट निर्वाचित भएको एउटा संकल्प लिएर आउँछु यो पटक यहाँबाट निस्कँदै गर्दा हामी संविधान बिना निस्कौँ संविधान सभाभित्र संविधान लेख्ने भनेको एउटा संविधान सभाभित्र भएका सबै शक्ति र दलहरूको बिचमा समन्वय हुन सक्यो भने मात्रै समझदारी निर्माण हुन सक्यो भने मात्रै संविधान लेखिन्छ अनि मात्र संविधान सभा हिजोको संविधान सभामा संविधान सभा असफल भएपछि एउटा कन्स्ट्रक्टिभ भूमिका खेल्ने कोसिस गरेको त्यही भूमिकालाई निरन्तर गरिन्छ र यो पटक संविधान सभाभित्र आएका सबै शक्तिहरूको बिचमा समन्वयबाट संविधान सभालाई सफल सम्पूर्ण शक्ति र इमान्दारीका साथ प्रयत्न यही प्रस्ताव दिँदै एउटा रोमाञ्चक क्षण हो खास गरेर जनताबाट निर्वाचित निकायको पुनर्स्थापना यो लोकतन्त्रको निम्ति एउटा प्रस्थान बिन्दु हाम्रो लोकतन्त्रले अलिकति गुमाएको छ गएको तिन चार वर्षदेखि हामीले जनताबाट निर्वाचित निकायहरूबाट चाहिँ लोकतन्त्र ट्र्याक बिन्दुमा त्यसलाई फेरि ट्र्याकमा ल्याउने र नेपालको सामाजिक विविधतालाई एकताबद्ध गर्ने कुराको एउटा प्रस्ताव बिन्दु ठिकै छ आम मतदाताहरू नयाँ टेस्ट विगतमा किन संविधान बनेन भन्ने हामी जवाफ खोजिरहेका छौँ ती जवाफसहित हामी मतदाताहरूमा जानुपर्नेछ र अब हामी विगतका गल्तीहरूलाई सच्याउँदै तर गल्तीहरू दोहोरिन नदिकन आउने दिनमा संविधान बनाउने कुराको ग्यारेन्टी जनतालाई दिनुपर्नेछ अब नेपाली समाज योभन्दा लामो सङ्क्रमणकालमा बस्न सक्दैन सो हुनाले यो सङ्क्रमणकाललाई छिटो अन्त्य गर्नुपर्ने यो चुनावी माहौलमा त्यस पनि हामी खास गरेर राजनीतिमा एउटा नयाँ पुस्ताको रूपमा आइरहेका छौँ पार्टीभित्र पनि एउटा लडाइँ छ नयाँ पुस्ताको नेपाली समाजमा पनि लडाइँ छ त्यसो हुनाले नयाँ पुस्ताका प्रतिनिधिहरू जति बढी संविधान सभामा संसदमा चालन् त्यति नै बढी यो देशले छिटो तर सही निकास पाउला त्यसो हुनाले मतदाताहरूले त्यो विवेक पुर्याउलान् भन्ने म चाहन्छु Come on, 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 come on